नमस्कार न्यूज टुडे मा स्वागत छ म पुण्य धमला न्यूज टुडे मा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्र गर्दैनौ यी विषयवस्तुको भित्री पाटो समेत खेलाउने गर्छौ यी विषयसँग सरकार राख्ने राजनीतिज्ञ विश्लेषक अर्थविद लगायत विषय विज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउँछौ हामी पछिल्लो समय देशमा दुई तीनवटा विषयले तरङ्ग पैदा गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारीको बचत रकम दुरुपयोगको आरोपमा अदालती अनुसन्धान र प्रहरी अनुसन्धानको गोल चक्करमा फनफन्ती घुमिरहेका छन् पोखरा प्रहरीले एक महिना अगाडि पक्राउ गरेर पोखरा पुर्याएको छ कास्की प्रहरीले र कास्की हुँदै बुटोलसम्म पुगेको अनुसन्धान अब काठमाडौँतर्फ हुँदैछ किनकि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी को बचत रकम दुरुपयोगको विषयमा समेत पक्राउ पूर्ति जारी भएको छ यो पक्राउ पूर्तिमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विगतका गोर्खा मिडिया नेटवर्कका सञ्चालक मध्येका एक उनको नाम समेत राखिएको छ यो स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको अनुसन्धानको क्रममा काठमाडौँमा समेत अब रासोपा सभापति रवि ल्याइनेछ र उनीमाथि प्रहरीले बयान सोधपुछदेखि अदालत ती प्रक्रियाबाट म्याद थप हुँदै यो अनुसन्धानको प्रक्रिया अगाडि बढ्नेछ रासोपा सभापति रवि पक्राउ पर्दा सिङ्गो पार्टी पङ्क्ति समर्थक नेता कार्यकर्ताको पङ्क्ति आन्दोलित भइरहेको छ र रासोपाभित्र यति बेला भने व्यक्ति केन्द्रित भएर एकजना व्यक्तिलाई सहकारी ठगीको आरोप लाग्दा उनीमाथि भइरहेको अनुसन्धानको विषयलाई उठान गरेर राजनीतिक प्रतिशोध भन्दै सडक आन्दोलन गर्दा यसले भोलि पार्टी पङ्क्तिलाई नि ब्याकफायर हुने अर्थात् घाटा लाग्ने भन्दै आन्दोलनको निरन्तरतामा स्वयं रासोपा नेताहरूले प्रश्न उठाइरहेका छन् अब रासोपाभित्र आन्दोलनलाई निरन्तरता दिने कि बीचमै रोक्ने भन्ने विषयको बहस पेचिलो बनेको छ जसका कारण आगामी दिनमा केही दिनमै गरिने भनेको दोस्रो चरणको आन्दोलनको मोडालिटी रासोपाले टुङ्ग्याउन सकेको छैन उपसभापति डोलप्रसाद अरियाल डिपी अरियाल पार्टी सभापति रवि लामिछानेसँग आवश्यक समन्वय गरेर आन्दोलनको मोडालिटी टुङ्ग्याउनका निम्ति यति बेला पनि सक्रिय देखेका छन् र पार्टीभित्र अर्को एउटा पङ्क्ति यो आन्दोलन रोक्नुपर्छ यो आन्दोलनले गलत भाष्य निर्माण गर्छ गरिरहेको छ भन्दै आन्दोलनको विरोधमा आफ्नो सशक्त आवाज समेत उठाइरहेको छ यसले रासोपा पङ्क्तिभित्र अब रवि लामिछानेको पक्षमा अर्थात् विपक्षमा लाग्ने एउटा पङ्क्ति समेत निर्माण भइरहेको छ अर्कोतर्फ मेडिकल व्यवसाय समेत रहेका धर्म राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउनका निम्ति आन्दोलन गर्नुपर्छ अब राष्ट्रै रहेन भने हामी कसरी नेपालीका रूपमा रहन सक्छौँ भन्दै आन्दोलन छेडिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई समेत यति बेला पक्राउ परेका छन् मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा करोड होइन अर्बौँ लगानी रहेको भिडियो सामग्री सार्वजनिक गरेसँगै साइबर क्राइम साइबर अपराधको कसुरमा पक्राउ परेका छन् र उनीमाथि प्रहरीले आवश्यक अनुसन्धान अगाडि बढाइरहेको छ मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाईलाई साइबर ब्युरो मार्फत साइबर क्राइमको अनुसन्धान अगाडि बढ्दै गर्दा कागजात कृति दस्तखत छाप दस्तखत चोरी गरेको कसुर समेत आकर्षित हुन सक्ने अवस्था देखिएको छ अब दुर्गा प्रसाईमाथिको अनुसन्धान कुन सिराबाट अगाडि बढ्छ भन्ने कोडबाट समेत त्यति बेला अनेकन प्रश्न उठिरहेका छन् उनी तस्कर विरुद्धको लडाईँ भ्रष्टाचार र अनियमिततामा संलग्न नेताहरू विरुद्धको लडाइँ जारी रहने अभिव्यक्ति दिइरहेका छन् र आफूले गलत पात्रहरूको भण्डाफोर गरेको प्रतिशोध साध्दै पक्राउ गरिएको धरपकड गरिएको आरोप लगाइरहेका छन् यता रवि पक्राउको विरुद्धमा सिङ्गो रासोपा पङ्क्ति लागिरहँदा र सँगसँगै दुर्गा प्रसाई पक्राउ परेको विषयमा आन्दोलन भइरहँदा अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढ्छ त
मेडिकल व्यवसाय समेत रहेका सामाजिक अभियन्ता धर्म संस्कृति र राष्ट्र बचाऊ भन्दै अभियान छेडिरहेका र पछिल्लो समय हिन्दू राष्ट्र र राजावादी अभियन्ताका रूपमा दरिँदै गरेका मेडिकल व्यवसाय दुर्गा प्रसाई साइबर क्राइममा पक्राउ परिसकै कसरी अगाडि बढिरहेको छ त प्रहरी अनुसन्धान अनि अदालती म्याद थप हुँदै उनले हिरासतसम्म पुग्नुपर्ने परिस्थिति आउँछ कि बिचमै छोड्छन् अब यो सामग्री प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई 5 दिन थुनामै रहने भएका छन् काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ प्रहरीले बुधबार बिहान प्रसाईलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको हो सिआइबीले प्रसाईलाई मङ्गलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो उहाँले समाजमा द्वेष अथवा भ्रम फैलाउने तरिकाले सामान्य प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लाञ्छनाहरू लगाएर अपलोडर गर्नुभएको छ त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ सिआइबीले थप अनुसन्धान र कानुनी प्रक्रियाका लागि प्रसाईलाई अपराह्न आफू मातहतको साइबर ब्युरोमा पठाएको थियो प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जियाटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए त्यस बेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो त्यस क्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको छ अब अहिले सुरुवाती चरणमा हामीले साइबर चाहिँ अपराधलाई चाहिँ उठान गरेका छौँ त्यस पछाडि अब कुन कुन चाहिँ अपराधहरू आकर्षण हुन्छ अब पुष्टि हुन्छ होइन हामीले इभिडेन्स कलेक्सन गर्छौँ इभिडेन्स कलेक्सन गर्दा जुन जुन अपराधहरूमा प्रमाण जुड्छ त्यसैमा मुद्दा अनुसन्धान अगाडि बढ्दै जान्छ अब थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ को को संलग्न छ त्यो कार्य गर्न गराउन थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ अब हामीसँग थुप्रै चाहिँ यो उजुरीहरू छ योभन्दा बाहेक पनि उहाँले इन्डियाबाट विभिन्न किसिमका दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ प्रहरीले उनको घरबाट 3 वटा ल्यापटप र 9 वटा मोबाइल पनि बरामद गरेको छ उनीमाथि साइबर क्राइम कृत्य र मानहानी लगायतको मुद्दा चलाउने प्रहरीको तयारी छ यसअघि समेत प्रसाईलाई प्रहरीले साइबर मुद्दामा पक्राउ गरेर अदालतमा मुद्दा दायर गरेको थियो यसअघि अदालतले प्रसाईलाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह हो मेडिकल व्यवसाय समेत रहेका सामाजिक अभियन्ता दुर्गा प्रसाई यति बेला प्रहरी हिरासतमा छन् र साइबर ब्युरोले उनले अफवाह फैलाएको अर्थात् गलत मनसायले गलत प्रकृतिको भिडियो सामग्री सार्वजनिक गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मानहानी गरेको र साइबर अपराध 100 दशक चोरीदेखि नक्कली फेक डकुमेन्ट बनाएको विषयमा यति बेला प्रहरीले अनुसन्धान गरिरहेको छ यो कसुरमा उनी जेल जालान् वा विगत जस्तै साइबर अपराधको कसुरमा धरोटीमा छुटे जस्तै छुट्लान् भन्ने चासो यति बेला व्यक्त भइरहेको छ
सहकारी ठगी प्रकरणमा अनुसन्धानको दायरामा आएका र एक महिनादेखि कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछाने विरुद्ध रवि लामिछाने सहित अन्य थुप्रै सहकारीका सहकारी ठगीका मतियार बनाउँदै यति बेला चितवन जिल्लामा समेत उजुरी पारेको छ। अब पोखराबाट बुटोल बुटोल हुँदै काठमाडौँ र काठमाडौँपछि चितवनको अनुसन्धानको गोलचक्करमा अब रासोपा सभापति रवि लामिछाने फस्ने भएका छन्। यो सहकारी ठगी विरुद्धको अनुसन्धानको गोलचक्करले रासोपा सभापति रविलाई फनफन्ती घुमाउने परिस्थिति देखिएको छ। यता सहकारी ठगीको आरोपमा सहकारीको बचत रकम दुरुपयोग गरेको आरोपमा प्रहरीले सयजना होइन हजारौँ सञ्चालकहरूलाई विभिन्न भूमिका खेल्न संलग्न पात्रहरूलाई पक्राउ गरिरहेको छ र थुप्रै यति बेला प्रहरी हिरासतमा छन् र प्रहरीले हिरासतमा राखेर सहकारीका थुप्रै सञ्चालकमाथि अनुसन्धान गरिरहँदा कतिपयलाई अदालतमा समेत मुद्दा पुर्याएर पूर्वपक्षका लागि थुनामा लगिँदै गर्दा आफूहरूको बचत फिर्ता नआएको आफूहरूले खाइ नखाई सहकारीमा राखेको बचत फिर्ता चाहियो भन्दै सरकारसँग यति बेलासम्म पनि सहकारी पीडितहरूले हार गुहार गरिरहेका छन्। आज मात्रै होइन वर्षौँ वर्षदेखि दुई तिन वर्षदेखि सहकारी पीडितहरू आफूहरूको बचत फिर्ता भएन सीमित सञ्चालकहरूले टाठाबाट ठगहरूले आफ्नो खाई नखाई भोलिको भविष्यका लागि राखेको सन्तानको भविष्यका लागि राखेको आफू बिरामी पर्दा गर्जो टार्नलाई बचत गरेको पैसा फिर्ता नपाएको भन्दै सरकारको ध्यान आकर्षण गरिरहेका छन्। ठग बचतकर्ता ठग सञ्चालक र सीमित टाठाबाठालाई पक्राउ गरेर उनीहरूको चलअचल सम्पत्तिबाट समेत आफ्नो बचत असुल गरिदिन सरकारलाई सरकारसँग माग गरिरहेका छन्। तर सहकारीका बचतकर्ताहरू पीडित भयौँ लौ न बचत फिर्ता पाइएन चाहियो भन्दै आन्दोलित हुँदा प्रहरीको बुट सहनु परेको छ लाठी सहनु परेको छ। आज मात्रै पनि सहकारी पीडितहरूले आन्दोलन गरेका थिए रत्न पार्कको शान्तिवाटिका क्षेत्रमा तर प्रहरीले धरपकड गरेको छ। प्रहरीको धरपकड मुक्का लाठीदेखि बुट समेत सहकारी पीडितहरूले सहनु परेको छ। आफूहरूले खाई नखाई सहकारीमा राखेको बचत फिर्ता चाहियो यसका लागि अभिभावक भनेर सरकारले फिर्ता ल्याइदिनु पर्यो भन्दै सहकारी पीडितले गरेको आन्दोलनमा प्रहरीले कस्तो हस्तक्षेप गरिरहेको छ त। सहकारी पीडितको आन्दोलन र प्रहरीसँग परेको घम्साघम्सीको यो सामग्री पनि हामी तपाईँलाई देखाउँछौँ। Come on, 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 come on
कागज ल्याउनु यहाँ हैन अनि आमाले कुमेर राख्नु तपाई त्यहाँ बस्नु चाहिँ पारे बस्नु हो त तपाई हामी जान बस्नु हामी आउन जान पाइदैन यो थियो सहकारी पीडितहरूले सहकारीका पीडित बचतकर्ताहरूले आफूहरूको बचत फिर्ता चाहियो अभिभावक भनेर सरकारले ठग सञ्चालकलाई कानुनी दायरामा ल्याउनु पर्यो र उनीहरूका आफन्तको चलअचल सम्पत्तिबाट आफूहरूको खाइ नखाइ जोहो गरेको बचत फिर्ता गरिदिनु पर्यो भन्दै सरकारसँग हार गुहार गर्दा प्रदर्शन गर्दा आफ्नो माग ध्यान आकर्षण गराउँदा यसरी प्रहरीबाट भइरहेको दमन र प्रहरीले गरेको बल प्रयोगको यो स्थिति हो। सहकारी पीडितहरू सय होइन हजार होइन लाखौँ लाख छन्। उनीहरू आफूहरूको माग सरकारले बारम्बार प्रतिबद्धता गर्दै गरेको वचनबद्धता पुरा भएन भने आफूहरूसँग गरेका सम्झौता कार्यान्वयन भएन भने देशव्यापी रूपमा सबै पीडित बचतकर्ता काठमाडौँ केन्द्रित भएर आन्दोलनको आदि बेहेरी ल्याउने उद्घोष गरिरहेका छन्। हुन पनि हो, खाइ नखाई बचत गरेका बचतकर्ताको बचत फिर्ताका निम्ति सरकारले विशेष कदम चाल्नुपर्छ। सहकारीका ठग सञ्चालकलाई संरक्षण गर्ने होइन, आफ्ना र पराई भन्दै पक्षपात गर्ने होइन, सहकारीको बचत जम्मा गरेर अनेकन आश्वासन दिँदै सहकारीमा बचत राख्न लगाएर ब्याज सेवा सुविधा लगायतको प्रलोभन देखाएर अनि त्यही बचत झ्वाम पार्दै ऐस आराम मजमस्ती र आलिसान भवनदेखि गाडी घोडा जोड्ने सञ्चालकहरूमाथि राज्यले निर्मम भनेर कानुनी डन्डा बर्साउनु पर्छ। हुन त सहकारीका पीडित बचतकर्ताहरू नि भनिरहेका छन् सहकारीका ठग सञ्चालकले नियत नै गलत राखेर सहकारी खोलेकाहरूले नेतालाई रिजाएका छन्, कर्मचारीलाई कमिसन दिएका छन् अनि घर गाडीदेखि उनीहरूका आवश्यकता परिपूर्तिका निम्ति हिजो आर्थिक साँडगाँड गरेका छन्, जसका कारण सहकारीका बचतकर्ताले न्याय पाएनन् भन्दै पीडितहरूले गुनासो गरिरहेका छन्। यहाँ आर्थिक साँडगाँडमा केही सहकारीका ठगहरूलाई जोगाउने र बचतकर्ताको बचत फिर्ता नहुने वातावरण नबनोस्। सरकारले सहकारीका पीडित बचतकर्तालाई न्याय दिन अभिभावक बन्ने हिम्मत गरोस् र ठगीमा संलग्न नागरिकको पैसा झ्वाम पारेर फरार भएकाहरू भए पनि उनीहरूलाई कानुनी दायरामा ल्याउन सरकार जिम्मेवार बन्न सक्नुपर्छ, सकोस्। बस सहकारीका पीडित बचतकर्ताहरूले सरकारलाई यही विषयमा ध्यान आकर्षण गराइरहेका छन्। हुन त सहकारी पीडित मात्रै होइन, कर्मचारी आन्दोलित हुन्छन्, किसान आन्दोलित हुन्छन् अनि तल्लो तहका गरिखानेहरू श्रमजीवी वर्गहरू आन्दोलित हुँदै सरकारमाथि अनेकन माग र मुद्दा राखेर खबरदारी गर्छन्। तर हरेक वर्ष किसानका समस्या उइछन्, दुग्ध किसानका समस्या उइछन्, ओखो किसानका समस्या उइछन्, धान उत्पादन गर्ने किसानका समस्या उइछन् अनि सहकारी पीडितका माग र समस्या उइरहेका छन्। यसरी सरकारमाथि विश्वास गरेर भरोसा गरेर नागरिकले किसानहरूले श्रमजीवी वर्गले आफूहरूका माग सम्बोधन गराउने आधार देखेर खबरदारी गर्दै गर्दा सत्ता सञ्चालन गरिरहेको सरकार सञ्चालन गरिरहेको नेकपा एमाले नै यति बेला आन्दोलनको मोर्चामा आउने भएको छ, अर्थात् सडक आन्दोलन गर्ने भएको छ। सरकारमा बसेर योजना कार्यान्वयन गर्नुपर्ने, देश निर्माणको अभिभार पुरा गर्नुपर्ने, नागरिकलाई खुसी र सुखी बनाउनु पर्ने दायित्व बोकेको पार्टी नै आखिर किन सडकमा आउँदैछ, प्रदर्शन गर्दैछ त? जागरण सभाका नाममा मङ्सिर 7 गते दरबार मार्ग क्षेत्रमा एमाले आमसभा गर्दैछ, ऱ्याली सहितको प्रदर्शन गर्दैछ,
भिरकुटी मण्डपको यो प्रदर्शन दरबार मार्गमा सार्ने निर्णय गरेको एमालेले आखिर सरकारमा रहेर किन सडकमा जानुपर्ने परिस्थिति भन्यो त? एमाले जागरण सभा गर्दै सडकको मोर्चा र सरकारको मोर्चामा पनि आफ्नो हैकम जमाउन खोजिरहेको त होइन? अनेक प्रश्न उठ्दै गर्दा एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले दरबार मार्ग सरेको आन्दोलन र यो आन्दोलनमा हुने गतिविधिबारे के भने त? यसलाई अलिक ठुलो ठाउँ लाग्नुपर्छ। दोस्रो, ट्राफिक व्यवस्थापनमा पनि अलिकति ध्यान दिउँ। सर्वसाधारणलाई मर्का पर्ने कुरा, जुलुससम्म चाहिँ गएर उता गइसकेपछि ठ्याक्कै त्यही दरबार मार्गको ट्राफिक ब्लक गर्दाखेरि बाँकी अरू ट्राफिकमा ठुलो डिस्टर्ब नहुने स्थिति पनि बनाऊँ, सभा हुन्जेली भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले दरबार मार्ग बनाएका छौँ। 12:30 बजे हामी सभा सुरु गर्छौँ, 11:30 बजे भद्रकालीबाट जुलुस सुरु गर्छौँ। हाम्रो वक्ता अब पार्टी महासचिव सरी पार्टी अध्यक्ष प्रधानमन्त्री उहाँको हुनुहुनेछ। यो थियो एमाले विदेश विभाग प्रमुख राजन भट्टराईको अभिव्यक्ति। एमाले जागरण सभाको नाममा मङ्सिर 7 गते दरबार मार्ग क्षेत्रमा प्रदर्शन गर्दैछ। यो प्रदर्शनका मुख्य वक्ता छन् प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओली। उनी सरकारलाई खबरदारी गर्न सडकमा आउँदा एमाले अध्यक्ष ओलीका रूपमा आउँछन् या प्रधानमन्त्री ओलीका रूपमै आएर जनतासँग गुनासो गर्छन्, यो भने हेर्न बाँकी नै छ। अन्य शीर्ष नेताहरूले सडकको मोर्चाबाट सम्बोधन गर्नेछन् र सरकारले गरेका काम कारवाहीबारे प्रश्न पार्नेछन्। आखिर एमालेको जागरण सभा किन र केका लागि? अनेकन प्रश्न उठ्दै गर्दा एमाले पंक्तिले स्वयं एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यो जागरण सभाको आवश्यकता र औचित्यको पुष्टि अब मैदानबाट गर्नुपर्नेछ। एमाले पंक्ति नै यति बेला पार्टीलाई जागृत गर्दै आगामी निर्वाचनमा जनताको मत बढाउने अभियानमा लाग्दै गर्दा काङ्ग्रेस र एमालेको सत्ता सहकारीबाट नागरिकमा बढेको राजनैतिक वितृष्णा भने चिर्न सकिएको छैन। जनतामा राजनैतिक वितृष्णा कायमै रहँदा एमाले र काङ्ग्रेसले बाँडेका स्थायित्व, विकास र आर्थिक शिथिलतालाई गति दिने आश्वासन भने पुरा भएका छैनन्। यसरी सरकारले गरिरहेका काम कारवाहीमाथि अनेकन प्रश्न उठ्दै गर्दा सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ भने नेपाल तालीका लागि बोल्ने देशका रूपमा परिणत भइरहेको बताइरहेका छन्। लोकप्रियता र लोक रिजाइमा हरेक चल्ने भए यो खालको लहर परिवर्तन गर्नुपर्छ भन्ने आवाज अभिव्यक्ति सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दिइरहेका छन्। अहिले यो हाम्रो समाजै कस्तो हो भने ढोङ्गी समाज हो कि समाज एकदम ढोङ्गी समाज। मैले के भन्नु यहाँबाट के बोलिदिँदाखेरि तपाईँहरूलाई चाहिँ तत्काल चाहिँ ताली आउँछ त्यही मात्रै भनिदिने। भोलिको दिन चाहिँ के म के चाहिँ काम गर्नुपर्छ भन्ने कुरो बिर्सेँ नि। हामी जस्तो नेताहरू काम त्यस्तै अहिले। त्यस कारण यो ढोङ्गी चिजहरू नगरौँ भन्ने चाहिँ मेरो मान्यता हो। होइन कलाकारको बिचमा है म पनि कलाकारै थिएँ कलाकारै हुँ भनिदिने। मजदुरको बिचमा गयो भने म पनि एकपल्ट मजदुरको नेतै थिएँ भनिदिने। होइन यो चाहिँ एकदम लोक रिजाएको जुन पोलिटिक्स छ यो चाहिँ गलत कुरा हो। जे सही हो सही भन्नुपर्छ, जे गलत हो गलत भन्नु। फेरि हामी जस्तो मान्छेले सही बुझेकै छु भन्छ होइन। हाम्रो नेपालको समस्या के छ भनेदेखि यो मलाई चाहिँ मात्रै त्यस्तो लाग्यो है सबैलाई लागिरहेको छ मलाई थाहा छैन तर यो मन्त्री हुनलाई कुनै योग्यता चाहिँदैन। तपाईँहरूले चाहिँ तपाईँको जिताइदिएपछि त पुगिहाल्यो या त पार्टीले जिताउने चाहिँ ठाउँमा पुर्याउने या तपाईँले जिताइदिएपछि पुगिहाल्यो। त्यो चाहिँ मन्त्रालय चलाउन यति कमसेकम त्यसको चाहिँ योग्यता क्वालिफिकेसन चाहिन्छ, यति अनुभव चाहिन्छ, यति चाहिँ तपाईँको के अरे योग्यता चाहिन्छ भन्ने कुरो केही पनि छैन नि। चुनाव जित्र आएर पार्टीले मन पराएछ नेताले मन पराएछ भइहाल्यो। त्यो हाम्रो विभिन्न क्षेत्र चाहिँ अहिले पनि अस्तव्यस्त भएको कुणकर्कट रूपमा चाहिँ थुप्रिएर बसेको विभिन्न मन्त्रालय विभिन्न चाहिँ यस्तो संस्थाहरूमा त्यसको कारण एउटै मात्रै के भने त्यसले अहिलेसम्म सही पात्रै पाएको छ नेतृत्वको लागि। मन्त्रालय चाहिँ तपाईँको खेलकुदको घर नबुझ्नेहरू जहिले पनि खेलकुद मन्त्री बनिरहेको देख्छु मैले चाहिँ। अब मेरो आँखै त्यस्तो हो कि अरू दुनियाँ त्यस्तो मलाई थाहा छैन।
खेलकुदै नबुझे मान्छेहरू मात्रै खेलकुद मन्त्री भइराखेका हुन्छ है होइन हाम्रो वनै नबुझेको मान्छेहरू वन मन्त्री भइराखेका हुन्छ त्यस्तै त्यस्तै म पनि त्यही मध्ये पर्छु जस्तो लाग्छ मलाई म यो चाहिँ संसारमा धेरै कुरै मैले बुझाएको होइन होइन संसार र सूचना प्रविधि मन्त्रालयमा छु म आज त्यस कारण म इमानपूर्वक के भन्छु भनेदेखि यो विषयको बारेमा मलाई धेरै थाहा नभएको कारणले पनि म यति कुरा भन्छु एज ए मिनिस्टर मैले जे गर्छु त्यो चाहिँ तपाईँको जनताको लागि गर्छु यो क्षेत्रको लागि गर्छु आफ्नो चाहिँ विश्वास त्यसै म जे गर्ने गुड खेतको साथ काम गर्ने जनतालाई नढाँट्ने जति सकिन्छ त्यति मात्र सक्छु भन्ने गर्छु भन्ने त्यस कारणले मैले यहाँ पनि त्यही भन्छु अहिले धेरै गर्न सक्दिनँ मैले हाम्रो तिनवटा समस्या छन् अहिले जम्मा एउटा चलचित्र विकास बोर्डको विधेयक चाहिँ ऐन के भन्छौँ हामी उहिलै उहिलेका छन् त्यसलाई चाहिँ हामीले अप टु डेट गर्नुपर्नेछ आजको दिनमा चल्ने खालको ऐन बनाउनु पर्नेछ यो चाहिँ वर्षभित्र हामी त्यो ऐन बनाउँछौँ किनभने ऐन चाहिँ हामीले ड्राफ्ट गरेर चाहिँ मन्त्रालयबाट सकिसकेका छ अब यो क्याबिनेटमा जान्छ त्यहाँबाट संसदमा जान्छ होइन संसदले पास गर्ने संसदमा पनि त्यो मन्त्रालय संसदका संसदीय समितिहरूले धेरै झुलाइराखेका हुन्छ सभापतिज्यूहरू मान्यज्यूहरूलाई चाहिँ धेरै चाहिँ फुर्सदै हुँदैन कहिले कता कता गइराखेका हुन्छ तर त्यो चाहिँ चाँडै चाहिँ गर्ने कुरामा मन्त्रालयको मन्त्री भइसकेपछि पनि हामीले पनि र सचिवज्यू मैले धेरै चाहिँ त्यसमा पहल गर्नुपर्छ समितिको सभापतिज्यूहरूलाई चाहिँ धेरै पुछर निबट्नुपर्छ सभामुखज्यूलाई चाँडै यो प्रोसेस अगाडि बढाइदिनुको लागि चाहिँ अनुरोध गर्नुपर्छ त्यो सबै काम गर्छु र नयाँ पोइन्ट यसपटक चाहिँ यो चाहिँ 2081 सालभित्र हामीले ल्याउनुपर्छ 81 हो सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने जस्तै बनिरहेको छ समाज यहाँ चर्को स्वरमा चिच्याउने कराउने र गाली गलौज गर्नेहरू बिकाउ छन् चर्चामा छन् यस्तै फन्डा र चर्चा लोकप्रियताको लोकरिजाइ बनिरहेको छ अब समाज परिवर्तन गर्नु छ व्यक्ति स्वयं परिवर्तन हुनु छ अनि राजनीतिसँगै देशलाई एउटा रूपान्तरित रूपमा समृद्ध बनाउनु पर्नेछ नागरिकलाई खुसी र सुखी बनाउनु पर्नेछ यो अभिभारा सरकार अभिभावकत्व गरेका नेताहरूले प्रशासकहरूले पुरा गर्लान् त नागरिकले प्रश्न गरिरहेका छन् राष्ट्रको अभिभावकका रूपमा रहेका राष्ट्रपति रामचन्द्र पौडेल समेत देशको अवस्थाको बारेमा देशलाई सकारात्मक तरिकाले अगाडि बढाउनु पर्ने विषयमा र नागरिकलाई खुसी र सुखी बनाउँदै भ्रष्टाचार नियन्त्रण गर्ने सुशासनको युगमा लैजानुपर्ने विषयमा सरकार सँगसँगै नेता कर्मचारीहरूलाई सुझाव दिइरहेका छन् सल्लाह दिइरहेका छन् आखिर राष्ट्रपति रामचन्द्र पौडेलले सरकारलाई राम्रो बाटोमा अगाडि बढ्न प्रधानमन्त्री नेता मन्त्रीहरूलाई सत्कर्ममा लाग्न भन्दै सुझाव दिइरहँदा पनि किन सुध्रिँदैनन् त सरकार सञ्चालक अर्थात् राजनीतिका मियोहरू केन्द्रीय लोकतान्त्रिक गणतन्त्रात्मक गणतन्त्रसम्म आइपुग्न जनताको स्वतन्त्रताका लागि अग्रज नेताहरूले गरेको त्याग सङ्घर्ष र समर्पण बुझ्नु यो पुस्तक अत्यन्त उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु नेपाली जनता र अग्रज नेताहरूको ठुलो त्याग बलिदान र सङ्घर्षबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ पछाडि परेका क्षेत्र र वर्गका हित अनि नागरिकको जीवन स्तरमा सुधार गरेर यही व्यवस्थामा मात्रै मेरो भविष्य सुरक्षित छ भनेर जनतालाई भरोसा जागृत गराउनु नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वास्तविक लक्ष्य हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो लक्ष्य पुरा गर्न शासन व्यवस्थालाई पारदर्शी जवाफदेही न्यायपूर्ण बनाउँदै समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा हामी सबै जुट्नुपर्ने अहिलेको आवश्यकता हो सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रका शाश्वत मूल्य मान्यता अनि पवित्रतालाई धुमिल बनाउने अवस्था आउन दिन हुँदैन यो कुरामा ध्यान दिन सके नै लोकतन्त्रको मूल्यमा कसैसँग सम्झौता नगर्ने निधिजी लगायतका अग्रजहरूप्रतिको सच्चा सम्मान हुनेछ भन्ने पनि म ठान्दछु
राष्ट्रपति रामचन्द्र पौडेलले भने जस्तै ठूलो त्याग तपस्या र बलिदानीबाट हामीले राजनीतिक परिवर्तन ल्याएका छौँ, तर राजनीतिक परिवर्तनले अब नागरिकको मुहारमा परिवर्तन ल्याउनु छ, रोजगारी र समृद्धिमा परिवर्तन ल्याउनु छ, सँगसँगै विकृत राजनीतिलाई सफा गर्नु छ र अनि जनतामा आश्वासन बाँड्दै काम नगर्ने नेताहरूको प्रवृत्ति सुधार्नुपर्नेछ। यो सुध्रिन्छ या सुध्रिन्न, नेताहरू सचिन्छन् या सकिने बाटोमा लाग्छन्, यति बेला जनताले खबरदारी गरिरहेका छन्। राष्ट्र प्रमुख, राष्ट्रपति लगायतले सुझाव सल्लाह दिँदै सुध्रिन सुझाव दिइरहेका छन्। विपत्तिले हामीलाई निकै ठुलो क्षति पुर्याइरहेको छ। वर्षेनी हुने प्राकृतिक विपत्तिका कारण हामीले ठुलो जनधनको क्षति बेहोर्दा समेत विपत्त न्यूनीकरण गर्ने गरी हामीले पूर्वाधार विकास गर्न सकिरहेका छैनौँ, बस्तीलाई सुरक्षित बनाउन सकिरहेका छैनौँ। पूर्व सावधानी र कस्तो ठाउँमा कस्ता खालका पूर्वाधार बनाउने भन्ने एउटा बलियो योजना बनाउने संयन्त्र हामीसँग रहेको छैन। सडक पुल पुलेसाको अवस्था उस्तै छ। वर्षातसँगै बाढी पहिरो र डुबानको मारमा राज्यले थुप्रै भौतिक संरचनाहरूमा क्षति बेहोर्नुपर्छ, नागरिकका घर भवनहरू क्षति हुने अवस्थामा आउँछन्। यति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल भने विपत्तिले हामीलाई थुप्रै कुरा सिकाइरहेको छ, अब वैकल्पिक मार्गहरूको बारेमा समेत विपत्तिलाई न्यूनीकरण गर्ने, रोकथाम गर्ने गरी दिगो योजना बनाउने बारेमा समेत सरकारले भूमिका खेल्नुपर्ने र खेल्ने अभिव्यक्ति उनले दिइरहेका छन्। सम्भावित वैकल्पिक मार्गहरूको चाहिँ यहाँहरूले पनि कुरा उठाउनु भएको छ, हामीले सोचिरहेका छौँ। यो डिजास्टर पछाडि चाहिँ अझै हामीले यसलाई सोचिरहेका छौँ, छलफल पनि भएको हो। जस्तो नागढुङ्गा मुङ्लिन सडकको विकल्पको रूपमा केही न केही सोच्नुपर्छ भन्ने पनि छ। त्यसै गरेर बिपी राजमार्गको विकल्पको रूपमा केही न केही सोच्नुपर्छ भन्ने छ। थुप्रै कुराहरू छन् र यी विकल्पका कुराहरू पनि हामी सोचिरहेका छौँ। यहाँहरूले नदी किनारमा भर्सक सडक नबनाऊ भनेर भन्नुभएको छ। क्रसरको बारेमा एकदमै चाहिने, अस्ति एउटा छलफल भएको थियो, थुप्रै क्रसरहरू बगायो, अब मेटेरियलहरूको अभाव हुने हो कि भन्ने कुराहरू चिन्ता पनि व्यक्त गरिरहेको थियो। आवश्यक छन् तर पनि त्यसलाई नियमन गरेर ठिक ढङ्गले सञ्चालन गर्ने कुराहरू। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भने जस्तै बेला बितेपछि क्षति भएपछि सोच्ने होइन, क्षति हुनुभन्दा अगाडि नै पूर्व तयारीमा पूर्ववत रूपमै विपत्तिबाट जोगिने, कम पूर्वाधारमा क्षति हुने वातावरण बनाउनेतर्फ अब राज्यसँगै नागरिकले भूमिका खेल्नुपर्नेछ। हुन त प्राकृतिक विपत्तिका घटनाहरू जलवायु परिवर्तनका कारण, जलवायु परिवर्तनको मार जसरी हामीले खेपिरहेका छौँ, हिमपात, हिमताल क्षेत्रहरूको हिम जुन हिउँ सुक्ने क्रममा छ, पग्लिने क्रममा छ र सँगसँगै अन्य क्षेत्रमा सुक्खा महसुस गर्नुपर्ने परिस्थिति बनिरहेको छ। युरोपियन मुलुकमा सबैभन्दा बढी सुक्खाको मार बेहोर्नु पर्दा हामी समेत जलवायु परिवर्तनको उच्च जोखिममा छौँ र जलवायु परिवर्तनको उच्च जोखिमको सामना गर्नुपर्ने भन्दै नेपालले हरेक अन्तर्राष्ट्रिय फोरमहरूमा जलवायु परिवर्तनको असर न्यूनीकरणका निम्ति अन्तर्राष्ट्रिय समुदायको साथ सहयोग र समर्थन खोजिरहेको छ। जलवायु परिवर्तनका कारक रहेका शक्ति राष्ट्रहरूले नेपालमा लगानी गर्नुपर्ने, जलवायु परिवर्तनको जोखिम न्यूनीकरणमा साथ दिनुपर्ने आवाज समेत उठाइरहेका छन्। जलवायु परिवर्तनले पार्न सक्ने असर र जलवायु परिवर्तनबाट नागरिकको जीवधनको रक्षा गर्न र जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने विषयमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले समेत आफू सक्दो कोसिस गर्ने, अन्तर्राष्ट्रिय साथ सहयोग र समर्थनमा समेत प्रयास गर्ने र जलवायु परिवर्तनको असर न्यूनीकरण र जलवायु परिवर्तनबाट हुन सक्ने जोखिमको विषयमा विशेष पहल कदमले भूमिका निर्वाह गरिरहेको र गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जलवायु परिवर्तनबाट हुने प्रभावलाई कम गर्न सरकार कटिबद्ध र प्रतिबद्ध रहेको कुरा म यहाँ राख्न चाहन्छु। जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको प्रतिपूर्ति गर्न सरकारले प्रभावकारी नीतिहरू र
कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिइआएको छ र दिने नै छ। जलवायु सङ्कट केवल विश्वव्यापी आपतकाल मात्र होइन, यो एउटा बालबालिका बाल अधिकारको सङ्कट पनि हो। यसले शिक्षा, स्वास्थ्य, सुरक्षाको अधिकार, स्वस्थ पानी र हिंसाबाट जोगाउने अधिकारलाई पनि खतरामा पार्छ। नेपालको झन्डै 80% जनसङ्ख्या जलवायु प्रेरित जोखिमहरूको सामना गरिरहेको अवस्थामा पनि बालबालिका र युवा यस सङ्कटबाट बढी प्रभावित भएका छन्। युनिसेफले प्रकाशित गरेको यो जुन अहिले भर्खरै प्रकाशित भएको पुस्तक छ, त्यो प्रतिवेदनले बालबालिका र युवाहरूले जलवायु सम्बन्धी क्रियाकलापहरूबारे लिएका बाचाहरूलाई समेटेको छ र प्रतिवेदनमा समेटिएका तपाईँहरूको आवाज हाम्रै भविष्यका लागि आशाको दीप हुन्। यस प्रतिवेदनले तपाईँहरूको प्रतिबद्धतालाई पनि उजागर गरेको छ। म आफ्नो परिवार समुदायमा जलवायु परिवर्तनका जनचेतना फैलाउने, कार्बन फुटप्रिन्ट घटाउने स्रोतहरूको संरक्षण गर्ने र जलवायु अभियानको लागि पैरवी पनि गरिरहेको छु र गर्ने नै छु। जलवायु परिवर्तनका असर र न्यूनीकरणमा जोगाउनुपर्ने जनचेतना र अन्तर्राष्ट्रिय समुदायलाई गजगचाउँदै गर्नुपर्ने लगानीका विषयमा वन तथा वातावरण मन्त्री ऐनबहादुर साईले गरेका प्रतिबद्धता थिए। चाहे जलवायु परिवर्तनको असर न्यूनीकरणको सवाल होस्, चाहे विपत पछिको पुननिर्माण अनि विपत्को रोकथामको पूर्व तयारी अनि भ्रष्टाचार नियन्त्रण गर्दै सुशासनयुक्त देश बनाउने राजनीतिक अभियान, जनतालाई समृद्धिको बाटोमा डोर्याउँदै रोजगार बनाउँदै खुसी र सुखी बनाउने राजनीतिको अभियान, हरेक अभियानमा अब शुद्धिकरणको खाँचो छ। नेता राजनीतिलाई पेसा बनाएर सत्ता पद र पैसाका निम्ति मरिहत्ते गर्ने होइन, देश र जनताका अभिभावक बन्नुपर्नेछ। बस जनताले यही बाटोमा खबरदारी गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै, अर्को दिन फरक विषयवस्तु सहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।